हे मन परेन भन्ने माया आई एम भेरी तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउँछु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ माथि प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु प्लसको साइनमा क्लिक गर्नुहोला। प्लसको साइनमा क्लिक गरिसकेपछि यहाँ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईलाई मनपर्ने तपाईको फेभरेट फोटो दुईटा फोटो सिलेक्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ मैले दुईटा फोटो सिलेक्ट गरे। सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गर्दिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको फोटो यसरी आउनेछ। आइसकेपछि लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ इन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तल डिलिट भन्ने अप्सन आउँछ, यसलाई डिलिट गर्दिनु होला। किनभने साथीहरु तपाईको भिडियो सेभ गर्दा पछि लास्टमा तपाईको क्यापकट भनेर आउँछ, त्यसैले यसलाई सुरुमा नै डिलिट गर्दिनु होला। अब साथीहरु अगाडि आउनु होला। अगाडि आइसकेपछि हेर्न सक्नुहुन्छ फोटोमा क्लिक गर्नु होला। फोटोलाई क्लिक गरिसकेपछि तपाईले अब यसरी फोटोलाई जुम गर्नु होला, किनभने तपाईको भिडियो पछि राम्रो देखिन्छ। हेर्न सक्नुहुन्छ यसरी माथि मैले दुईटा औंलाले यसरी क्लिक गरेर यसरी मैले जुम गरेको छु। तपाईले पनि आफ्नो स्क्रिनमा फिट हुने गरी दुईटै फोटोलाई जुम गर्नु होला। जुम गरिसकेपछि अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। सेकेन्ड मिलाउनको लागि यसरी फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि अब तपाईले सुरुको फोटोलाई राख्नु पर्ने हुन्छ 5.0 मा। हेर्न सक्नुहुन्छ तपाईले सुरुको फोटोलाई राख्नु होला 5.0 मा। अब साथीहरु यति गरिसकेपछि लास्टको फोटोलाई क्लिक गर्नु होला। लास्टको फोटोलाई क्लिक गरिसकेपछि तपाईले राख्नु पर्ने हुन्छ लास्टको फोटोलाई 3.0 सेकेन्डमा। यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड मिलिसकेको छ। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसन लगाउनको लागि सुरुमा आउनु होला। सुरुमा आइसकेपछि सुरुको फोटोलाई क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नु होला। त्यसपछि कोम्बो भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले हल्का त सार्नु पर्ने हुन्छ। सारिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको यहाँ एउटा इफेक्ट छ, बाइसेक्ट 2 भन्ने इफेक्ट छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको सुरुको फोटोमा इफेक्ट लागेको छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यहाँ ठीक गर्दिनु पर्ने हुन्छ। तपाईले अब इनबाट लगाउनु पर्ने हुन्छ इफेक्ट। इनमा जानु होला। इनमा गइसकेपछि लास्टमा जानु होला। लास्टमा गइसकेपछि यहाँ सेक 3 भन्ने इफेक्ट हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला र ड्युरेसन लास्टसम्म तान्दिनु होला। हेर्न सक्नुहुन्छ तपाईको यो इफेक्ट लागेको छ। यदि तपाईलाई कुनै पनि इफेक्ट मन पर्छ भने तपाई लगाउन सक्नुहुन्छ। अब ठीक गर्दिनु होला। यति गरिसकेपछि ब्याक आउनु होला। अब तपाईले इफेक्ट लगाउनु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। तब ब्याक जानु होला। त्यसपछि तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि लास्टमा जानु होला। त्यसपछि तपाईको यहाँ फ्रेम भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि सुरुमा हेर्न सक्नुहुन्छ कलर भन्ने एउटा इफेक्ट छ, यसमा क्लिक गर्नु होला र ठीक गर्दिनु होला। यसलाई चाहिँ तानेर तपाईले लास्टसम्म राख्दिनु होला। यति गरिसकेपछि अब तपाईले हेर्न सक्नुहुन्छ तपाईको यो बीचको सेतो भागमा पनि एउटा इफेक्ट लगाउनु पर्ने हुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ क्यामेरा भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ पुल इन भन्ने इफेक्ट छ, यो इफेक्टमा क्लिक गर्नु होला र ड्युरेसन लास्टसम्म तान्दिनु होला अनि ठीक गर्दिनु होला। यति गरिसके तपाईको बीच भागमा इफेक्ट लाग्नेछ। त्यसपछि तपाईले यहाँ अर्को इफेक्ट पनि राख्न सक्नुहुन्छ, एड इफेक्ट गर्नु होला। त्यसपछि अगाडि जानु होला। तपाई हेर्न सक्नुहुन्छ यहाँ तपाईको मुड भन्ने छ। तपाईलाई यहाँ मध्ये कुनै पनि इफेक्ट मन पर्छ भने तपाई लगाउन सक्नुहुन्छ। जस्तै मैले एउटा इफेक्ट लगाएर देखाए, हेर्न सक्नुहुन्छ। तर जुन मन पर्छ त्यो इफेक्ट लगाउनु होला। यसरी तपाईको आउँछ र यसलाई पनि तानेर लास्टसम्म राख्दिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको भिडियो रेडी हुनेछ। अब तपाईले साउन्डको लागि चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा यही भिडियोको साउन्डको लिंक दिएको छु। तपाईले त्यसमा क्लिक गरेर मजाले त्यो भिडियोको साउन्ड युज गर्न सक्नुहुन्छ। त्यो साउन्डलाई एड फेभरेट गर्नु होला। तपाईले पछि भिडियो अपलोड गर्दा तपाईले त्यो साउन्डलाई युज गर्न सक्नुहुन्छ। अब साथीहरु यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि एक्सपोर्ट भन्ने छ, यसमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईको भिडियो ग्यालरीमा सेभ हुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।